साँझको 6 बजे। हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य शीर्षकहरूबाट। संसदको कार्यकाल तोक्ने प्रस्ताव फिर्ता गर्नुपर्ने संशोधन प्रस्ताव सरकारद्वारा स्वीकार। सार्वजनिक ऋण व्यवस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। रामेछापको मन्थली नगरपालिकामा प्रदेश सरकारको अधिकांश योजना अलपत्र। नेपाल विद्युत प्राधिकरण ओखलढुङ्गा वितरण केन्द्रद्वारा महसुल नतिर्ने 112 ग्राहकबाट 17 लाख बढी जरिवाना असुल। उत्तर कोरियाले रुसलाई हतियार आपूर्ति गरिरहेको अमेरिकाको दाबी र एसिया कप क्रिकेट सुपर 4 मा आज भारत र श्रीलङ्का खेल्दै। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नु हुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नु हुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय रामेछाप नगरपालिका। ए भाउजू केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त। कसरी के जिस्के किने शुभजीवन हस्पिटल खुरकोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै। लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुरकोट जाउँ। महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भ जाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल। महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ। अन्त नि हरेक दिन जनरल ओपीडी सेवा पनि विगतका दिन जस्तै दिनौ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन। थप जानकारीका लागि शुभजीवन हस्पिटल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 466 98 692 65 998। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। प्रदेश र प्रतिनिधि सभाको कार्यकाल तोक्ने प्रस्ताव फिर्ता गर्नुपर्ने गरी सांसदहरूले हालेको संशोधनको प्रस्ताव सरकारले स्वीकार गरेको छ।
सरकारले प्रतिनिधि सभामा दर्ता गराएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल नयाँ निर्वाचन भई पहिलो बैठक बसेको दिनबाट गणना गरिने उल्लेख थियो, तर त्यसको विरोध भइरहेको थियो। त्यसपछि सत्ता गठबन्धनमा भएको समझदारीका आधारमा नेपाली काङ्ग्रेसका सांसदहरूले प्रस्तावित विधेयकमा संशोधन हालेर प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सम्बन्धी प्रस्तावित व्यवस्थालाई हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरेका थिए, जुन विषय समेटिएको विधेयकका 2वटा दफा पुरै हटाउने प्रस्तावलाई सरकारले स्वीकार गरेको कानुन मन्त्री गोविन्द बन्दीले बताउनुभयो। सरकारले कार्यकालबारे भएको अन्यल चिर्न खोजेको भए पनि कार्यकाल लम्ब्याउन खोजे जसरी प्रचार भएको भन्दै मन्त्री बन्दीले असन्तुष्टि व्यक्त गर्नुभयो। बिमा विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत गरेको छ। आज अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा सन्देशसहित प्राप्त बिमा विधेयक राष्ट्रिय सभामा पेश गर्नुभएको थियो। अर्थमन्त्री शर्माले पेश गर्नुभएको बिमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई राष्ट्रिय सभाले सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभाले साउन 29 गते बिमा विधेयक पारित गरेको थियो। बिमा विधेयक करिब 4 वर्षपछि पारित भएको हो। बिमा विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएसँगै अब पुनः प्रतिनिधि सभामा पेश हुनेछ। त्यसपछि प्रतिनिधि सभाले स्वीकृत गरेपछि राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि जानेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भएपछि विधेयक कानुनको रूपमा कार्यान्वयनमा आउनेछ। कारागार विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको हो। बैठकमा विधेयकमाथि छलफलको क्रममा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले 50% कैद भुक्तान गरिसकेका र आचरण व्यवहार सुधारेका कैदीको कैद मिनाहा गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले कारागारमा पनि संरचनाले धान्यभन्दा बढी बन्दी रहेको उल्लेख गर्दै आचरण सुधारेकाहरूलाई बाहिर निकाल्न पाए कारागारमा सहजता हुने धारणा राख्नुभयो। जन्मकैदको सजाय, तेजाब आक्रमण, जबरजस्तीकरणी, मानव बेचबिखन, भ्रष्टाचार, अपहरण, लागु औषधको ओसार पसार, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका 20वटा भन्दा बढी प्रकारको मुद्दामा भने कैद मिनाहा गर्न नमिल्ने स्पष्ट पार्नुभयो। यो विधेयकलाई प्रतिनिधि सभाले यसअघि नै पारित गरिसकेको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको उक्त विधेयकलाई सर्वसम्मत स्वीकृत गरिएको हो। विधेयकको विविध विषयमा सांसद जितेन्द्र नारायण देव र देवेन्द्र दाहालले जिज्ञासा राखेका थिए। छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले प्रतिनिधि सभाको आर्थिक समितिमा सरकारवालासँग छलफल भई पारित भएको र प्रतिनिधि सभाले पनि पारित गरेको यो विधेयकलाई बढी व्यावहारिक र समय सापेक्ष बनाउने गरी ल्याइएको बताउनुभयो। उहाँले सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले देशको द्रुत आर्थिक विकास, आर्थिक स्थायित्व कायम गर्नका लागि सार्वजनिक वित्त व्यवस्थापन गर्न र वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गर्न विधेयक ल्याइएको जानकारी दिनुभएको छ। विधेयकले ऋण लिने प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाएको, वैदेशिक ऋण नेपाल सरकारले मात्रै लिने व्यवस्था गरिएको मन्त्री शर्माले जानकारी दिनुभयो। सांसदहरूको गणपूरक सङ्ख्या नपुग्दा प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आजको प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक निर्णयार्थ पेश गर्न लाग्दा सांसदहरूको गणना गर्दा गणपूरक सङ्ख्या नपुगेपछि 15 मिनटका लागि बैठक स्थगित भएको हो। 3 मिनट घन्टी बजाउँदा समेत 58 जना सांसद मात्रै बैठकमा उपस्थित रहेका थिए। गणपूरक सङ्ख्या पुग्न 1/4 अर्थात् 69 जना सांसद हुनुपर्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 3 महिनामा 11,000 यात्रुले उडान अवतरण सेवा लिएका छन्। विमानस्थलका अनुसार 3 महिना यता यो विमानस्थलमा 5,345 यात्रु अवतरण भएका छन् भने 6,120 यात्रुले उडान सेवा लिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 60% यात्रु तराई क्षेत्रबाट वैदेशिक रोजगारका लागि जाँदै आएका छन्। असोजको दोस्रो सातादेखि हङ्गेरीको बीज यार्डले पनि यो विमानस्थलमा साताको 3वटा उडान गर्ने योजना बनाएको विमानस्थलले जनाएको छ।
यो विमानस्थलमा कतार, अमेरिका, सिङ्गापुर लगायत देशमा सञ्चालित कम्पनीले चासो देखाएर अनौपचारिक कुराकानी बढाउँदै आएको प्राधिकरणले जनाएको छ। पछिल्लो समय नागरिक उड्डयन प्राधिकरणको निर्देशनअनुसार नेपाल वायु सेवा निगमले ग्राउन्ड ल्यान्डिङ शुल्कमा 50% छुट दिएसँगै जजिराले साताको 7वटा उडान गर्ने तयारी गरेको छ। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गर्दै आएको कुवेतको जजिरा एयरवेजलाई उडान सङ्ख्या विस्तारका लागि स्वीकृति दिएको छ। जेठ 2 गतेबाट साताको 3वटा उडान गर्दै आएको जजिरालाई प्राधिकरणले असोजदेखि कार्तिकको दोस्रो सातासम्म लागू हुने गरी साताको 7वटा उडान भर्न स्वीकृति दिएको हो। नेकपा माओवादी केन्द्र रामेछापले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि उम्मेद्वार सिफारिस गरेको छ। 2 दिनसम्म मन्थलीमा बसेको माओवादी जिल्ला समन्वय समितिको बैठकले सङ्घको टिकटको लागि 6 जनाको नाम सिफारिस गरेको हो। सिफारिस सुनेमा रामेछापको प्रतिनिधि सभा सदस्य सिफारिस सुनेमा रामेछापको प्रतिनिधि सभा सांसद श्यामकुमार श्रेष्ठ, पोलिट ब्युरो सदस्य युवराज चौलागाई, संविधान सभा सदस्य द्वय डिलिमान तामाङ, लक्ष्मी गुरुङ र कमान सिंह मोक्तानलाई प्रत्यक्षतर्फ सिफारिस गरेको छ। त्यसै गरी सङ्घतर्फ उद्धव रम्तेल, नरेश बाबु श्रेष्ठ, श्यामनारायण श्रेष्ठ, सुनिता गौतम र श्री बहादुर माझीलाई सिफारिस गर्ने निर्णय गरिएको नेता अम्बिका प्रसाद गजुरेलले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ रामेछापका अध्यक्ष सुशील अधिकारीको वैधतामाथि नेवी सङ्घकै विद्यार्थीहरूले प्रश्न उठाएका छन्। उनीहरूले प्रश्न उठाउँदै तत्काल हटाउन पार्टी नेतृत्व र नेवी सङ्घको केन्द्रीय नेतृत्वलाई अनुरोध गरेका छन्। पार्टीका सभापतिलाई सम्बोधन गरेर असार 32 गतेको मितिमा विद्यार्थीहरूले यस विषयमा निवेदन पनि दिएका थिए। साथमा वैशाखमै पनि विद्यार्थीहरूले सामूहिक रूपमा यस विषयमा कुरा राख्दा पार्टीले स्थानीय तहको निर्वाचन आयोगले विवाद सतहमा नल्याउन पार्टीले अनुरोध गरेपछि विद्यार्थीहरू ब्याक भएका थिए। तर अहिलेसम्म माग सम्बोधन नगरिएको भन्दै नेवी सङ्घमा आबद्ध विद्यार्थीहरूले पुनः अधिकारीले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बनिरहन वैधानिक र नैतिक आधार गुमाइसकेको जनाएका छन्। उनीहरूले अधिकारीमाथि काठमाडौँमा बसेर पार्टीको अभियानलाई असहयोग गरिरहेको, विधान विपरीतका गतिविधि गरिरहेको, पार्टी सभापतिकै फोन नउठाउने गरेको लगायतका आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस रामेछापका नेता शिवहरि खड्काको आज बिहान निधन भएको छ। रामेछाप सुनापति गाउँपालिका वडा नम्बर 5 खनिया पानी स्थित डाँसे निवासी खड्काको आज बिहान निधन भएको हो। काठमाडौँको कपनबाट उपचारको लागि अस्पताल लैजाने क्रममा उहाँको बाटोमै मृत्यु भएको थियो। अहिले उहाँको शवलाई पोस्टमार्टम गर्नको लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। परिवारका अनुसार आजै उहाँको दाह संस्कार गरिने भएको छ। 2 जिल्ला बाहेक सबै जिल्लामा फैलिएको जापानिज इन्सेफ्लाइटिस अर्थात् डेङ्गु सङ्क्रमित रामेछापमा पनि फेरि पुष्टि भएको छ। मन्थली अस्पतालमा उपचार गर्न पुगेका 4 जना बिरामीमा डेङ्गु सङ्क्रमण पुष्टि भएको अस्पतालका प्रमुख समीर छेत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार डेङ्गु सङ्क्रमित हुनेमा ललितपुर घर भएका 26 वर्षीय पुरुष लक्की साके, मन्थलीकी 40 वर्षीय सीता कार्की, मन्थली वडा नम्बर 1 कै 25 वर्षीय सरस्वती श्रेष्ठ र मन्थली वडा नम्बर 2 का 35 वर्षीय कुमार कार्की हुनुहुन्छ। जसमा 1 जना बाहेक सबैजनाको अवस्था अहिले सामान्य रहेको डाक्टर छेत्रीले बताउनु भएको छ। सङ्क्रमित भएका 1 जना अहिले पनि भर्ना भएर उपचाररत छन्। केही हप्ता यता भाइरल ज्वरोका बिरामी बढेको जिल्लामा डेङ्गुका सङ्क्रमित देखिएका हुन्। यस अगाडि जिल्ला अस्पताल रामेछापमा उपचारका लागि पुगेका 3 जनामा डेङ्गु पुष्टि भएको थियो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849 12 74 46, विशाल माझी, मोबाइल नम्बर 9861 84 90 67, होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861 32 74 50। मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप।
जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको मन्थली नगरपालिकाको गौरवको आयोजना स्विमिङ पुल सहितको 3 लाल स्मृति पर्यटकीय पार्क अझै सञ्चालनमा आउन सकेको छैन। मन्थली नगरपालिका वडा नम्बर 1 हाटे चौरमा आर्थिक वर्ष 2077-78 को भदौबाट निर्माण सुरु गरिएको यो पार्क पटक पटक थप गरिएको समयसहित 2079 वैशाख पहिलो हप्ताबाट सञ्चालनमा आउनुपर्ने हो। तर निर्माण कम्पनीले समयमै काम नसक्दा नगरपालिकाले यो पार्क अहिलेसम्म सञ्चालन गर्न सकेको छैन। पार्कको करिब सबै काम सकिएको भए पनि निर्माणको जिम्मा लिएको कम्पनीले स्विमिङ पुलको केही टेक्निकल काम र केही वायरिङ काम नसक्दा सञ्चालनमा समस्या भएको मन्थली नगरपालिकाका प्राविधिक शाखाका प्रमुख दिल्ली अधिकारीले बताउनुभयो। यस्तै सदरमुकाम मन्थलीमै निर्माणाधीन 15 शय्याका अस्पताल निर्माणको काम लामो समयदेखि रोकिएको छ। अस्पताल निर्माणको काम अलपत्र अवस्थामा छाडेर ठेकेदार भागेपछि गत मङ्सिरदेखि काम गर्ने मजदुरहरू बिचल्लीमा छन्। अस्पताल निर्माणको काम गत असारबाट पूर्ण रूपमा बन्द अवस्थामा छ। मन्थलीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शय्याका अस्पतालमा स्तर उन्नति गरी 2079 मङ्सिर 30 गते निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 10 गते शिलान्यास गरिएको थियो। यस्तै मन्थली नगरपालिका वडा नम्बर 2 भुत्या खोला किनारमा 2076 साल भदौ महिनामा शिलान्यास भएको कबड हलको काम अझै सकिएको छैन। बागमती प्रदेश सरकारको लगानीमा निर्माण सुरु भएको यो कबड हलको 18 महिनामा निर्माण सम्पन्न गर्ने गरी सुनकोशी गिरी जेबी काठमाडौँले 2077 असार 21 गतेबाट काम सुरु गरेको थियो। 6,57,92,880 रुपियाँ 53 पैसामा निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। त्यस्तै मन्थली नगरपालिका 1 सानी मदौमा निर्माण भएको तरकारी तथा फलफुल चिस्यान केन्द्र अलपत्र परेको छ। बागमती सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड 10 लाख रुपियाँको साझेदारीमा चिस्यान केन्द्र निर्माण भएको हो। गत आर्थिक वर्ष 2078-79 बाटै सञ्चालन हुनुपर्ने यो चिस्यान केन्द्र सञ्चालनमा आउन नसक्दा जिल्लाका जुनार लगायतका अमिलो जातका फलफुल, किबी, आलु, विभिन्न जातका तरकारी उत्पादन गर्ने किसानहरू समस्यामा परेका छन्। करोडौँको रुपियाँको लगानीमा निर्माण भएको चिस्यान केन्द्रको व्यवस्थापनका लागि सामान्य घेराबार समेत नहुँदा अहिले सवारी पार्किङ र कुकुर लगायतका पशु चौपाया बस्ने थलो बनेको स्थानीयले बताएका छन्। जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा निर्माण भइरहेका अधिकांश ठुला आयोजनाहरू अलपत्र जस्तै बनेको छ। यसरी अलपत्र बनेका योजना मध्ये धेरैमा बागमती प्रदेश सरकारको लगानी रहेको छ। मन्थली नगरपालिकासँगको साझेदारीमा निर्माण भइरहेका योजनाहरूका बारेमा सम्बन्धित निर्माण कम्पनीका प्रतिनिधिहरूसँग नगरपालिकाले बैठक राखेर आवश्यक छलफल गरेको मन्थली नगरपालिकाका प्रमुख लव कुमार श्रेष्ठले बताउनु भएको छ। माओवादी केन्द्र सिन्धुलीले आगामी मङ्सिर 4 गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावका लागि उम्मेदवार सिफारिस गरेको छ। हिजो सम्पन्न जिल्ला समन्वय समितिको बैठकले पालिकाहरूबाट सिफारिस गरिएका नामावली जस्ताको तस्तै सिफारिस गरिएको हो।
ओखलढुङ्गामा मतदाता नामावली अद्यावधिक गरिएको छ। मतदाता नामावलीमा रहेको दोहोरो विवरण र मृत्यु भएकाहरूको नाम हटाइएको जिल्ला निर्वाचन अधिकारी प्रेम प्रसाद न्यौपानेले बताउनु भएको छ। दोहोरो विवरण भएका 575 जनाको सच्याइएको र मृत्यु भएका 1046 जनाको नाम मतदाता नामावलीबाट हटाइएको निर्वाचन अधिकारी न्यौपानेले जानकारी दिनुभएको छ। भदौ 12 देखि 17 गतेसम्म कार्यालयमा परेको दाबी विरोध अनुसार 1621 जनाको विवरण मतदाता नामावलीबाट हटाइएको कार्यालयले जनाएको छ। अद्यावधिक पश्चात ओखलढुङ्गामा 1,18,376 जना मतदाता छन्। नेपाल विद्युत प्राधिकरण ओखलढुङ्गा वितरण केन्द्रले महसुल नतिर्ने ग्राहकको लाइन काटेर 17 लाख बढी जरिवाना असुल गरेको छ। केन्द्रले गत आर्थिक वर्ष 2078-79 महसुल नतिर्ने ग्राहकको लाइन काटेर 17,10,857 रुपियाँ असुल गरेको हो। गत आर्थिक वर्षमा विद्युत महसुल नतिर्ने 112 जना ग्राहकको विद्युत लाइन काटेर उक्त जरिवाना रकम असुल गरिएको केन्द्र प्रमुख प्रतीश ढकालले बताउनु भएको छ। केन्द्रले पटक पटक सूचना जारी गर्दा समेत महसुल तिर्न अटेर गर्ने सेवाग्राहीको लाइन काट्ने गरेको उहाँको भनाइ छ। उहाँका अनुसार 126 ग्राहकको घरमा लाइन जोडे बापत भने 19,52,985 रुपियाँ सङ्कलन भएको छ। ग्राहकले बेलैमा महसुल नबुझाउँदा कार्यालयको आर्थिक गतिविधिमा समस्या हुने र ग्राहक स्वयं पनि कारबाहीमा पर्ने भएकाले समयमा महसुल तिर्न केन्द्रले आग्रह गरेको छ। ओखलढुङ्गाका 13,242 बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप लगाइएको छ। ओखलढुङ्गाका 8वटै स्थानीय तहका 13,242 जना बालबालिकालाई कोरोना भाइरस विरुद्धको पहिलो मात्रा फाइजर खोप लगाइएको हो। ओखलढुङ्गामा रहेका 5 देखि 11 वर्षसम्मका करिब 15,222 जना बालबालिका मध्ये 13,242 जनालाई कोरोना विरुद्धको खोप लगाइएको जिल्ला स्वास्थ्य कार्यालय रुम्जाटारका सूचना अधिकारी पुष्पराज पन्तले बताउनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले उत्तर कोरियाले रुसलाई हतियार आपूर्ति गरिरहेको दाबी गरेको छ। युक्रेनसँगको युद्धको लागि उत्तर कोरियाले रुसलाई सघाएको अमेरिकाले विभिन्न रिपोर्ट हजको दाबी गरेको छ। गुप्तचर जानकारीका अनुसार भन्दै न्युयोर्क टाइम्सले रुसले प्योङयाङबाट लाखौँ तोपखाला र रकेटहरू किनेको दाबी गरेको छ। अमेरिकी अधिकारीहरूले रसियाली युद्धलाई लम्ब्याउँदै जाँदा उत्तर कोरियाली हतियार किन्न बाध्य भइरहेको दाबी गरेका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले गत वर्षको फेब्रुअरीबाट युक्रेनमा आफ्नो आक्रमण सुरु गरेदेखि इरान र उत्तर कोरियाले रुससँग सम्बन्ध गहिरो बनाउन खोजेका पनि अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले रुसले इरान र उत्तर कोरिया दुवै देशबाट हतियार आपूर्ति गरिरहेको दाबी गरेको हो। र समाचारको अन्त्यमा खेल समाचार। एसिया कप क्रिकेट सुपर 4 मा आज भारत र श्रीलङ्का खेल्दैछन्। खेल दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बेलुका पौने 8 बजे सुरु हुनेछ। सुपर 4 अन्तर्गत आफ्नो पहिलो खेलमा भारत पाकिस्तानसँग पराजित भएको थियो भने श्रीलङ्काले अफगानिस्तानले हराएको थियो। प्रतियोगितामा सहभागी 6 देशमध्ये भारत, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का सुपर 4 मा पुगेका हुन्। सुपर 4 मा 4 टोलीले एक अर्कासँग खेल्नेछन्। भोलि पाकिस्तान र अफगानिस्तान, बिहिबार भारत र अफगानिस्तान तथा शुक्रबार श्रीलङ्का र पाकिस्तान बीच खेल हुनेछ। शीर्ष 2 टोली बीच उपाधिका लागि आइतबार प्रतिस्पर्धा हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य शीर्षकहरू फेरि एकपटक। संसदको कार्यकाल तोक्ने प्रस्ताव फिर्ता गर्नुपर्ने संशोधन प्रस्ताव सरकारद्वारा स्वीकार। सार्वजनिक ऋण व्यवस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत। रामेछापको मन्थली नगरपालिकामा प्रदेश सरकारको अधिकांश योजना अलपत्र। नेपाल विद्युत प्राधिकरण ओखलढुङ्गा वितरण केन्द्रद्वारा महसुल नतिर्ने 112 ग्राहकबाट 17 लाख बढी जरिवाना असुल। उत्तर कोरियाले रुसलाई हतियार आपूर्ति गरिरहेको अमेरिकाको दाबी र एसिया कप क्रिकेट सुपर 4 मा आज भारत र श्रीलङ्का खेल्दै। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट भोलि बिहान
राति 10 बजेको हजुरको समाचार मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।